नमस्कार। सर्वप्रथम आज 77औं विश्व स्वास्थ्य दिवसको यस शुभ घडीमा सबैलाई हार्दिक बधाई छ। वैज्ञानिक पद्धति आधारित हाम्रो स्वास्थ्य वृद्धिको लागि यस शुभ अवसरमा अत्यधिक नेपालीको मन जितेको नवनिर्वाचित सरकारलाई भास्कर तेजश्री स्मृति प्रतिष्ठान BTMF र मेरो व्यक्तिगत तर्फबाट हृदयगत स्वागत र बधाई छ। खास गरी उहाँहरूको नसर्ने रोगमा केन्द्रित वैज्ञानिक वाचाको लागि। नेपालमा नसर्ने रोगको महामारी बढ्दैछ। केही वर्ष पहिले हृदयघात, क्यान्सर, मधुमेह जस्ता नसर्ने रोगहरूको कुल मृत्युको 66% ओगटेको थियो भने आज 71%ले बढेको छ। यसरी बढ्दै गएको नसर्ने रोगको निदान र उपचार खर्चिलो हुन्छ र यस्तो खर्चको झन्डै 56% हामी नागरिकले आफ्नै खल्तीबाट बेहोर्ने बाध्यता छ भने स्वास्थ्य बिमा पनि टाट पल्टिँदै गएको देखिन्छ। यो यथार्थ हामी सबैले भोग्दै आएका छौँ। तसर्थ विभिन्न अध्ययनले देखाएअनुसार नसर्ने रोगको उपचार भनेको यसको रोकथाम नै हो। विश्व स्वास्थ्य संगठनको अनुसन्धानले देखाएअनुसार यदि नवयुवा उमेरदेखि नै हामीले सुर्तीजन्य पदार्थ सेवन, मदिरापान, पत्रु खानपान, शारीरिक निष्क्रियता र मानसिक तनावबाट जस्ता जोखिमहरू रोकथाम गर्न सके नसर्ने रोगबाट हुने 80% रोकथाम गर्न सकिन्छ। तर दुर्भाग्यवश नेपालका स्कुले नवयुवाहरूमा यी जोखिमहरू व्यापक रूपमा देखिएको छ भने यस्ता जोखिम रोकथाम गर्ने कार्यक्रम पनि न्यून देखिन्छन्। यसै सन्दर्भमा यस प्रतिष्ठानले BTMFले स्वास्थ्य शिक्षा मन्त्रालयहरूसँग र खास गरी स्थानीय सरकारहरूसँग हातेमालो गरी 7 प्रदेशका स्कुलका नवयुवाहरूलाई समेटी गरेको भास्कर स्कुल हृदय स्वास्थ्य सशक्तिकरण पहलले स्कुलका नवयुवाहरूमा यी नसर्ने 5 प्राणघातक जोखिमहरू सुर्तीजन्य पदार्थ सेवन, मदिरापान, पत्रु खानपान, शारीरिक निष्क्रियता तथा मानसिक तनावलाई तथ्याङ्क किसिमले न्यूनीकरण गरी देखाएको छ। यो विशेष मौलिक अनुसन्धान ग्लोबल हार्ट जर्नलले अन्तर्राष्ट्रिय स्तरमा एक सन्दर्भ सामग्रीको रूपमा सन् 2020मा प्रकाशित पनि गरेको छ। साथै यी अनुसन्धान प्रमाणित विशेष पाठयोजना मोडेलहरू मानव स्रोत विकास केन्द्र र स्थानीय सरकारको सक्रिय साझेदारीमा आज सामुदायिक स्कुलका स्वास्थ्य विषय पढाउँदा प्रयोग पनि हुँदै आएको छ। अनुसन्धानबाट नीतिगत कार्यमा परिणत हुनु यो आफैमा एक सफल बहुपक्षीय साझेदारी कार्यको ज्वलन्त उदाहरण हो। नसर्ने रोगलाई जरैदेखि रोकथाम गर्ने उपाय। तसर्थ वर्तमान सरकारले नसर्ने रोगका मृत्युकारक जोखिमहरू सम्बन्धित मन्त्रालयहरू तथा अन्य सरकारवालाहरू जस्तै मिडिया, नागरिक समाज आदिलाई समेटी बहुपक्षीय नीतिगत कार्यान्वयन अघि बढाउन हामी विनम्र आग्रह गर्दछौँ। अन्त्यमा विश्व स्वास्थ्य संगठनको आजको यो आह्वान अनुसार विज्ञान प्रमाणित स्वास्थ्य जीवनशैली अपनाऊँ, नसर्ने रोगबाट मुक्त हौँ। धन्यवाद।